नमस्ते, म मजिना राजोपाध्याय तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको न्युक्लियर फिजिक्सको मास डिफेक्ट एन्ड बाइन्डिङ एनर्जीको बारेमा हेर्न गइरहेका छौं। अब हामी कक्षा सुरु गरौं। आजको कक्षामा हामी न्युक्लियर फिजिक्समा आइसोटोप्स, आइसोबार्स एन्ड आइसोटोन्सको बारेमा हेर्छौं र मास डिफेक्ट र बाइन्डिङ एनर्जी एन्ड एभरेज बाइन्डिङ एनर्जीको बारेमा हेर्छौं। आइसोटोप्स, आइसोबार्स एन्ड आइसोटोन्स। अब यसमा आइसोटोप्स भनेको के हो त? आइसोटोप्स। आइसोटोप्स भनेको चाहिँ त्यस्तो न्युक्लाई जसको चाहिँ एटोमिक नम्बर चाहिँ सेम छ तर त्यसको एटोमिक मास नम्बर चाहिँ डिफरेन्ट छ। Those nuclei having same atomic number but different atomic mass number A. जस्तै आइसोटोप्स अफ हाइड्रोजन। हाइड्रोजनको आइसोटोप्समा 1H1 प्रोटन, 1H2 ड्युटेरियम र 1H3 पर्न आउँछ। त्यसै गरी क्लोरिनको आइसोटोप। क्लोरिनको आइसोटोपमा क्लोरिन 1735, क्लोरिन 1737 पर्दछ। आइसोबार्स भन्नाले एटोमिक न्युक्लाई having same atomic mass number but different atomic number. आइसोबार्स भन्नाले एटोमिक न्युक्लाई जसको एटोमिक मास नम्बर चाहिँ सेम छ तर एटोमिक नम्बर चाहिँ डिफरेन्ट छ। अब एक्जाम्पलमा पोटेसियम 19 अब यो 40 भनेको चाहिँ यसको एटोमिक नम्बर चाहिँ 19 छ हैन, यसको एटोमिक मास नम्बर 40 छ। त्यसैगरी क्याल्सियमको एटोमिक नम्बर चाहिँ 20 छ, एटोमिक मास नम्बर 40 छ हैन। सो पोटेसियम र क्याल्सियम चाहिँ दे आर आइसोबार्स अफ इच अदर हैन, दे आर कल्ड एज अ आइसोबार्स। त्यसैगरी कार्बन र नाइट्रोजनमा पनि एटोमिक मास नम्बर चाहिँ सेम छ तर एटोमिक नम्बर चाहिँ यसमा डिफरेन्ट छ। सो यिनीहरु भनेका आइसोबार्सहरु। आइसोटोन्स। आइसोटोन्स भनेको जसमा नम्बर अफ न्युट्रोन्स चाहिँ सेम छ। एटोमिक न्युक्लाई having the same number of neutrons, यस्तोलाई चाहिँ हामीले आइसोटोन्स भनेर भन्छौं। एक्जाम्पलमा क्लोरिन 1737 and पोटेसियम 1939। अब यसमा नम्बर अफ न्युट्रोन्स कति छ त भन्दाखेरि 37 - 17 भनेको 20। त्यसैगरी 39 - 19 भनेको 20। सो यिनीहरु भनेका आइसोटोन्स। त्यसैगरी मैग्नेशियम 1224 and सोडियम 1123 etc. सो मैग्नेशियम 1224 यसमा चाहिँ नम्बर अफ न्युट्रोन्स 12 छ। सोडियम 1123 यसमा एटोमिक मास नम्बर 23 छ, नम्बर अफ प्रोटन चाहिँ 11 छ भनेको नम्बर अफ न्युट्रोन चाहिँ 23 - 11 भनेको यसमा पनि 12, मैग्नेशियम यसमा पनि 12 छ। सो यिनीलाई चाहिँ के भन्ने त आइसोटोन्स भनेर भन्छौं। मास डिफेक्ट भनेको के हो त? डेल्टा एम भनेको के हो? न्युक्लियसमा न्युक्लियन्सहरु हुन्छन्। न्युक्लियन्सहरु भनेका के हुन् त? प्रोटन एन्ड न्युट्रोन्स। सो हामीले न्युक्लियसको मास हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यो न्युक्लियसको मास भनेको मास अफ द प्रोटन र न्युट्रोन जस्तो चाहिँ देखिन्छ तर एक्चुअलमा त्यो चाहिँ हुँदैन हैन। न्युक्लियस बन्ने क्रममा चाहिँ मास अफ द न्युक्लियस चाहिँ सम अफ द मासेस अफ द न्युक्लियन्स भनेको प्रोटन र न्युट्रोनको माससँग चाहिँ इक्वल चाहिँ हुँदैन। सो त्यसमा सर्टेन मास चाहिँ डेफिसिट हुन्छ, सर्टेन मास चाहिँ लस हुन्छ। त्यो डिफरेन्स इन मासलाई नै हामीले के भन्छौं त? मास डिफेक्ट भनेर भन्छौं। देयरफोर डिफरेन्स इन मास अफ द न्युक्लियस, डिफरेन्स इन मास अफ द न्युक्लियस एन्ड सम अफ द मासेस अफ न्युक्लियन्स, त्यो डिफरेन्सलाई नै हामीले के भन्छौं त भनेको त्यसैलाई मास डिफेक्ट भनेर भन्छौं। सो मास डिफेक्टलाई हामीले डेल्टा एम ले डिनोट गरिन्छ।
अब मास डिफेक्टको चाहिँ फर्मुला, यसको फर्मुला चाहिँ के छ त त्यो बारेमा हेरौँ। कन्सिडर अ न्युक्लियस जसको मास चाहिँ कति छ त भन्दाखेरि न्युक्लियसको मास छ क्यापिटल M र यसको एटोमिक नम्बर Z छ। त्यसै गरी एटोमिक मास नम्बर यसको चाहिँ A छ भए र यो न्युक्लियसमा कति नम्बर अफ प्रोटोन्स र कति नम्बर अफ न्युट्रोन्स छ त भन्दाखेरि नम्बर अफ प्रोटोन्स, न्युक्लियसमा नम्बर अफ प्रोटोन्स चाहिँ Z छ। त्यसै गरी यसमा नम्बर अफ न्युट्रोन्स चाहिँ N छ। यो भनेको एटोमिक मास नम्बर माइनस Z। सो यसलाई हामीले नम्बर अफ न्युट्रोन्स चाहिँ A माइनस Z भनेर लेख्न सक्छौँ। र मास अफ द प्रोटोन, मास अफ अ प्रोटोन एउटा प्रोटोनको मास चाहिँ Np छ। त्यसै गरी मास अफ अ न्युट्रोन एउटा न्युट्रोनको मास Mn छ भए त्यो न्युक्लियसको चाहिँ मास डिफेक्ट चाहिँ कति हुन्छ त्यो बारेमा हेरौँ। देयरफोर मास डिफेक्ट डेल्टा M भनेको नम्बर अफ द प्रोटोन टाइम्स मास अफ द प्रोटोन प्लस नम्बर अफ न्युट्रोन A minus Z times mass of the neutron minus nucleus को mass. So sum of the masses of the nucleus minus mass of the nucleus गर्यो भने हामीले के पाउँछौँ त मास डिफेक्ट त्यसबाट क्याल्कुलेट गर्न सक्छौँ। र ZMP plus A minus ZMN minus N यो भनेको चाहिँ इट इज नट इक्वल टु 0 सँग चाहिँ इक्वल हुँदैन। अब यसलाई हामीले मेगा इलेक्ट्रोन भोल्टलाई यो मास डिफेक्ट जति मास लस भएको छ त्यो मास लस भएको चाहिँ अकर्डिङ टु आइन्स्टाइन्स मास इनर्जी इक्विभ्यालेन्स त्यो चाहिँ केमा चेन्ज हुनुपर्छ त भन्दाखेरि त्यो चाहिँ एनर्जीमा चेन्ज हुनुपर्छ। सो त्यो एनर्जीलाई चाहिँ हामीले बाइन्डिङ एनर्जी भनेर भन्छौँ। सो मास डिफेक्टलाई चाहिँ एनर्जीको टर्ममा रिप्रेजेन्ट गर्दाखेरि यो भनेको AMUको टर्ममा छ भएदेखि 1 AMU भनेको 931 मेगा इलेक्ट्रोन भोल्ट छ भए मास डिफेक्टलाई इनर्जीको टर्ममा रिप्रेजेन्ट गर्दाखेरि कति हुन्छ त त्यो बारेमा हेरौँ। देयरफोर मास डिफेक्ट इन टर्म्स अफ एनर्जी, मास डिफेक्ट इन टर्म्स अफ एनर्जी भनेको कति आउँछ त ZMP plus A minus ZMN minus M times 931 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ। सो यो भनेको चाहिँ मास डिफेक्ट एनर्जीको टर्ममा लेख्दाखेरि मास डिफेक्टको एउटा न्युमेरिकल गरी हेरौँ। मास अफ हेलियम यसलाई सिम्बोलिक रिप्रेजेन्टेसन भनेको 2He4 is 4.002603 AMU which contains 2 protons each of mass 1.007825 AMU and 2 neutrons each of mass 1.00865 AMU. Calculate the mass defect of the helium nucleus. अब यसको सल्युसनमा मास डिफेक्ट अफ द हेलियम न्युक्लियस क्याल्कुलेट गर्नुपर्ने छ।
यसको लागि हामीलाई मास अफ द हेलियम र मास अफ द प्रोटन र न्युट्रोनको पनि दिएको छ र त्यहाँबाट चाहिँ हामीले मास डिफेक्ट इजिली चाहिँ क्याल्कुलेट गर्न सक्छौँ। मास अफ हेलियम न्युक्लियस, मास अफ हेलियम न्युक्लियसलाई क्यापिटल एमले डिनोट गरिन्छ र क्यापिटल एम भनेको 4.002603 EMU छ। त्यसै गरी मास अफ अ प्रोटन, एउटा प्रोटनको मास चाहिँ कति छ? मास अफ प्रोटन MP भनेको 1.007825 AMU। त्यसै गरी मास अफ न्युट्रन MN भनेको 1.008665 AMU छ। अब यसमा हामीले मास डिफेक्ट अफ द हेलियम न्युक्लियस क्याल्कुलेट गर्नुपर्ने छ। मास डिफेक्ट अफ हेलियम न्युक्लियस delta M is equals to what? We have delta M mass defect भनेको delta M भनेको ZMP plus A minus ZMN minus capital M अब number of the proton कति छ? 2 छ। MP भनेको 1.007825 छ। A minus Z भनेको number of the neutron पनि 2 नै छ times 1.008665 AMU minus mass of the helium nucleus भनेको 4.002603 छ। अब यसलाई सल्भ गर्दाखेरि आउने भ्यालु भनेको हाम्रो therefore delta M भनेको 0.030377 AMU आउँछ र AMU लाई चाहिँ अब इनर्जीको टर्ममा रिप्रेजेन्ट गर्यो भने यो जुन मास डिफेक्ट छ त्यो चाहिँ इनर्जीको टर्ममा चाहिँ चेन्ज हुन्छ अकर्डिङ टु आइन्स्टाइन्स मास इनर्जी इक्विभ्यालेन्स र 1 AMU भनेको 931 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ। सो यो भ्यालुलाई AMU लाई चाहिँ मेगा इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्दाखेरि हामीले 931 मेगा इलेक्ट्रोन भोल्टले चाहिँ मल्टिप्लाई गर्छौँ र नियरली इक्वल टु चाहिँ कति आउँछ त भन्दाखेरि यति AMU भनेको 28.28 मेगा इलेक्ट्रोन भोल्ट आउँछ। न्युक्लियर फोर्सको बारेमा बुझ्नको लागि न्युक्लियसमा के हुन्छन् त भन्दाखेरि प्रोटन्स एन्ड न्युट्रोन्सहरू हुन्छन् र न्युक्लियसको साइज कम्पेयर गर्दाखेरि साइज अफ न्युक्लियस कति छ त भन्दाखेरि 10 to the power -14 मिटर छ हैन। सो यिनीहरू जुन प्रोटन्स एन्ड न्युट्रोन्स चाहिँ यति सानो स्पेसमा तिनीहरू अटाउनु पर्दछ या त्यसमा चाहिँ बस्नु पर्दछ र त्यो कारणले गर्दाखेरि चाहिँ प्रोटन भनेको पोजिटिभली चार्ज पार्टिकल हो। प्रोटनमा चाहिँ के हुन सक्छ त भन्दाखेरि स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ रिपल्सन हुन सक्छ। स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ रिपल्सन जसले गर्दाखेरि चाहिँ प्रोटन र प्रोटन बीच चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ रिपल्सन भएको कारणले गर्दाखेरि त्यो न्युक्लियस बन्न चाहिँ दिँदैन थियो होला हैन। कुलम रिपल्सिभ फोर्स FC भनेको नियरली 2.3 न्युटन हुन्छ। अब यो रिपल्सिभ फोर्सलाई मिनिमाइज गर्नको लागि जुन न्युक्लियसमा ग्रेभिटेसनल फोर्स अफ एट्र्याक्सन हुन्छ र ग्रेभिटेसनल फोर्स अफ एट्र्याक्सनको भ्यालु चाहिँ नियरली 1.86 times 10 to the power -36 न्युटन हुन्छ। सो यसमा कम्पेयर गर्दाखेरि ग्रेभिटेसनल फोर्स अफ एट्र्याक्सन चाहिँ एकदमै कम छ कुलम रिपल्सिभ फोर्स भन्दा। त्यो कारणले गर्दाखेरि एट्र्याक्टिभ फोर्स चाहिँ कम छ रिपल्सिभ फोर्स भन्दा। सो त्यो कारणले गर्दाखेरि चाहिँ न्युक्लियसमा प्रोटनमा चाहिँ स्ट्रङ रिपल्सिभ फोर्स भएको कारणले गर्दाखेरि त्यो न्युक्लियस नै कोल्याप्स हुन सक्थ्यो। तर त्यसमा चाहिँ अर्को एउटा चाहिँ स्ट्रङ फोर्स चाहिँ एट्र्याक्टिभ फोर्स हुन्छ र त्यो
स्ट्रङ एट्र्याक्टिभ फोर्सलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि त्यो एट्र्याक्टिभ फोर्सलाई स्ट्रङ एट्र्याक्टिभ फोर्सलाई चाहिँ हामीले न्युक्लियर फोर्स भनेर भन्छौँ। सो यो न्युक्लियर फोर्स हुन्छ, यो न्युक्लियर फोर्सको कारणले गर्दाखेरि चाहिँ इभन पोजिटिभ चार्जहरू या न्युट्रन्सहरू चाहिँ यति सानो स्पेसमा चाहिँ बस्न सक्छ। र न्युक्लियर फोर्स भनेको चाहिँ यो एट्र्याक्टिभ फोर्स हो, यो चार्जमा डिपेन्ड गर्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ चार्ज इन्डिपेन्डेन्ट भएको कारणले गर्दाखेरि इभन प्रोटन र प्रोटनमा पनि न्युक्लियर फोर्स चाहिँ एक्जिस्ट हुन्छ। र न्युक्लियर फोर्स भनेको चाहिँ यो नन सेन्ट्रल फोर्स भयो, सेन्ट्रलतिर मात्र लाग्ने होइन कि, सेन्ट्रल नन सेन्ट्रल फोर्सको रूपमा चाहिँ यसलाई भन्न सकिन्छ। र यो भनेको चाहिँ 10 फर्मी भन्दा बियोन्ड चाहिँ यो न्युक्लियर फोर्स चाहिँ भ्यानिस हुन्छ होइन। यो चाहिँ सर्ट रेन्ज फोर्स हो। यो 10 फर्मी विदिन 10 फर्मीमा चाहिँ न्युक्लियर फोर्स चाहिँ एप्लाइड हुन्छ। त्योभन्दा बढी भयो भने न्युक्लियर फोर्स चाहिँ घट्दै जान्छ या न्युक्लियर फोर्स डिटेक्टेबल चाहिँ हुँदैन। र न्युक्लियर फोर्स भनेको स्पिन डिपेन्डेन्ट पनि हुन्छ। सो न्युक्लियर फोर्सको कारणले गर्दाखेरि चाहिँ प्रोटन जस्तो पोजिटिभ चार्ज पार्टिकल्सहरू, धेरै प्रोटन्सहरू चाहिँ 10⁻⁻14 मिटरको स्पेसभित्र चाहिँ साइज अफ द न्युक्लियसभित्र चाहिँ अटाउन चाहिँ सक्छ, बस्न चाहिँ सक्छ। न्युक्लियर फोर्सको कारणले गर्दाखेरि प्रोटन्स र न्युट्रन्स चाहिँ न्युक्लियसभित्र चाहिँ बस्न सक्छ, स्ट्रङली त्यसमा चाहिँ तिनीहरूलाई चाहिँ बाइन्ड गरेको चाहिँ हुन्छ होइन। त्यसै गरी चाहिँ त्यो एनर्जी जसले गर्दाखेरि चाहिँ न्युक्लियसभित्र बाइन्ड गरेर न्युक्लियसभित्र चाहिँ बस्छ, त्यो एनर्जीलाई चाहिँ हामीले बाइन्डिङ एनर्जी भनेर भन्छौँ, जसले गर्दाखेरि स्टेबल न्युक्लियसको फर्मेसन चाहिँ हुन्छ। सो बाइन्डिङ एनर्जी भनेको चाहिँ द्याट इनर्जी विच बाइन्ड्स इनर्जी जसले चाहिँ न्युक्लियसहरूलाई न्युक्लियसभित्र चाहिँ बाइन्ड गरेर राखेको चाहिँ हुन्छ। विच बाइन्ड्स द न्युक्लियस टुगेदर टु फर्म स्टेबल न्युक्लियस। त्यसलाई नै हामीले के भन्छौँ त बाइन्डिङ एनर्जी भनेर भन्छौँ। अब यसलाई चाहिँ हामीले कसरी पनि डिफाइन गर्न सक्छौँ भन्दाखेरि चाहिँ सो बाइन्डिङ एनर्जी भनेको त्यो एनर्जी हो जसले न्युक्लियसलाई चाहिँ बाइन्ड गरेको हुन्छ स्टेबल न्युक्लियस बनाउनको लागि। बाइन्डिङ एनर्जीलाई हामीले अर्को तरिकाले पनि डिफाइन गर्न सकिन्छ। न्युक्लियर फोर्सको कारणले गर्दाखेरि न्युक्लियसहरू बाइन्ड भएर बसेको हुन्छ। अब न्युक्लियसहरूलाई चाहिँ एकअर्काबाट छुट्याउनको लागि चाहिँ त्यो न्युक्लियर फोर्सको अगेन्स्टमा चाहिँ काम गर्नुपर्ने हुन्छ। र त्यो काम गर्नको लागि जति पनि एनर्जी सप्लाइड भएको छ होइन न्युक्लियसहरूलाई सेपरेट गर्नको लागि, त्यो एनर्जीलाई नै हामीले बाइन्डिङ एनर्जी भन्छौँ भनेर त्यसरी पनि बाइन्डिङ एनर्जीलाई चाहिँ डिफाइन गर्न सकिन्छ। मास डिफेक्ट पढ्दाखेरि हामीले बुझ्यौँ रेस्ट मास अफ न्युक्लियस of a stable atom is less than the sum of the masses of protons and neutrons. So rest mass of the nucleus चाहिँ mass of the proton and neutron भन्दा चाहिँ कम हुन्छ। डिफरेन्स इन मास भनेको चाहिँ के हो त भनेको चाहिँ मास डिफेक्ट हो। मास डिफेक्ट भनेको के हो त? मास डिफेक्ट भनेको डिफरेन्स इन मास, डिफरेन्स इन masses of nucleons। आइन्स्टाइन्स मास इनर्जी इक्विभ्यालेन्स अनुसार मास डिफेक्ट चाहिँ केमा चेन्ज हुन्छ त भन्दाखेरि इनर्जीमा चेन्ज हुन्छ। र त्यो एनर्जी भनेको नै के हो त भन्दाखेरि बाइन्डिङ एनर्जी हो। सो बाइन्डिङ एनर्जी भनेको चाहिँ के हो त भन्दाखेरि मास डिफेक्ट टाइम्स अफ सी, मास डिफेक्ट टाइम्स अफ सी स्क्वायर। सो यो भनेको बाइन्डिङ एनर्जी हो। अब डेल्टा एम भनेको चाहिँ हामीले के लेख्न सक्छौँ त? बाइन्डिङ एनर्जी डेल्टा एम भनेको ZMP प्लस A माइनस ZMN माइनस क्यापिटल M C स्क्वायर। अब यो भनेको जुलको टर्ममा रिप्रेजेन्ट गरेको हो, जसमा Z भनेको नम्बर अफ प्रोटन, A माइनस Z भनेको नम्बर अफ द न्युट्रन र A भनेको चाहिँ के हो त एटोमिक मास नम्बर हो। यदि मासेस चाहिँ AMU को टर्ममा छ भएदेखि यसलाई हामीले मेगा इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्दाखेरि इफ these masses are in AMU then binding energy भनेको
then binding energy भनेको ZMP plus A minus ZMN minus capital M times 931 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ। यदि मासेस चाहिँ AMU को टर्ममा लिएको छ भनेदेखि बाइन्डिङ एनर्जी भनेको मास डिफेक्ट टाइम्स 931 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ। मास डिफेक्ट को फर्मुला ZMP plus A minus ZMN minus capital M, Z भनेको नम्बर अफ प्रोटन, मास अफ द प्रोटन, A minus Z भनेको नम्बर अफ द न्यूट्रन, मास अफ द न्यूट्रन र क्यापिटल M भनेको चाहिँ मास अफ द न्यूक्लियस हो। एभरेज बाइन्डिङ एनर्जी भनेको बाइन्डिङ एनर्जी पर न्यूक्लियन, एभरेज बाइन्डिङ एनर्जी भनेको बाइन्डिङ एनर्जी पर न्यूक्लियन हो। एभरेज बाइन्डिङ एनर्जी, सो यो भनेको टोटल बाइन्डिङ एनर्जी, total binding energy divided by mass number. Average binding energy भनेको binding energy per nucleon, binding energy per nucleon, binding energy per nucleon भनेको एभरेज बाइन्डिङ एनर्जी। सो यसलाई हामीले लेख्दाखेरि एभरेज बाइन्डिङ एनर्जी भनेको टोटल बाइन्डिङ एनर्जी डिवाइडेड बाई मास नम्बर A। अब एभरेज बाइन्डिङ एनर्जी को भ्यालु बाइन्डिङ एनर्जी पर न्यूक्लियन जति धेरै भयो त्यति नै न्यूक्लियस स्टेबल हुन्छ भनेर बुझ्नु पर्यो, र बाइन्डिङ एनर्जी पर न्यूक्लियन जति कम भयो त्यति नै न्यूक्लियस चाहिँ कम स्टेबल हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। बाइन्डिङ एनर्जी भनेको मास डिफेक्ट टाइम्स अफ C स्क्वायर हुन्छ, टाइम्स अफ C स्क्वायर। सो मास डिफेक्ट भनेको ZMP प्लस A माइनस ZMN माइनस M C स्क्वायर। अब एभरेज बाइन्डिङ एनर्जी भनेको बाइन्डिङ एनर्जी divided by mass number of the nucleon, हैन। सो मास अफ द न्यूक्लियस, सो त्यो भनेको चाहिँ एभरेज बाइन्डिङ एनर्जी हो। सो बाइन्डिङ एनर्जी ZMP प्लस A माइनस ZMN माइनस M डिवाइडेड बाई A टाइम्स C स्क्वायर भनेको चाहिँ के हो त, यो भनेको एभरेज बाइन्डिङ एनर्जी। अब यसलाई हामीले एरेन्ज गर्दाखेरि यो भनेको Z डिवाइडेड बाई AMP प्लस A डिवाइडेड बाई AMN माइनस Z डिवाइडेड बाई AMN माइनस M टाइम्स C स्क्वायर। सो A र A क्यान्सल हुन्छ। अब यसमा हामीले कमन लिन सक्ने भनेको Z डिवाइडेड बाई A कमन लिन सक्यो, यो भनेको देयरफोर एभरेज बाइन्डिङ एनर्जी भनेको Z डिवाइडेड बाई A MP माइनस MN प्लस MN माइनस M डिवाइडेड बाई A हुन्छ, M डिवाइडेड बाई A C स्क्वायर टाइम्स अफ C स्क्वायर। यो भनेको एभरेज बाइन्डिङ एनर्जी भयो। सो एभरेज बाइन्डिङ एनर्जीलाई हामीले कसरी पनि डिफाइन गर्न सक्छौँ भन्दाखेरि चाहिँ एभरेज बाइन्डिङ एनर्जी भनेको एभरेज एनर्जी न्यूक्लियनलाई न्यूक्लियसबाट निकाल्नको लागि कति अमाउन्ट अफ एभरेज एनर्जी चाहिँ चाहिन्छ त्यो भनेको चाहिँ एभरेज बाइन्डिङ एनर्जी हो। यो ग्राफमा बाइन्डिङ एनर्जी पर न्यूक्लियन र एटोमिक नम्बर बीचको ग्राफ हामीले प्लट गरेका छौँ र ग्राफ यस प्रकारको छ र यो ग्राफले के भन्न खोजेको छ त त्यो बारेमा हेरौँ। यसमा बाइन्डिङ एनर्जी पर न्यूक्लियन जस्तै हाइड्रोजनको जुन आइसोटोप ड्युटेरियम छ, ड्युटेरियमको बाइन्डिङ एनर्जी पर न्यूक्लियन कम छ हैन, एराउन्ड अब यो 1 को एराउन्डमा चाहिँ छ, 1 मेगा इलेक्ट्रोन भोल्टको एराउन्डमा छ। सो हाइड्रोजनको जुन आइसोटोप्स छन्, हाइड्रोजनको 1H1 त्यसै गरी 1H2 र 1H3 मा
हैन। यी आइसोटप्सहरू भनेका चाहिँ यो भनेको लाइटर न्युक्लाइहरू हुन् र लाइटर न्युक्लाइको बाइन्डिङ इनर्जी पर न्युक्लियन पनि कम नै छ। सो लाइटर न्युक्लाइको बाइन्डिङ इनर्जी पर न्युक्लियन कम छ भनेको मतलब चाहिँ के हो त भन्दाखेरि यिनीहरू भनेका अनस्टेबल भनेर बुझ्न सक्छौँ। सो यिनीहरू भनेका अनस्टेबल न्युक्लाइहरू हुन्। बाइन्डिङ इनर्जी पर न्युक्लियन कम हुने भनेको त्यसमा कुलम रिपल्सिभ फोर्स बढी हुन्छ। कुलम रिपल्सिभ फोर्स बढी भयो भने तिनीहरू चाहिँ अनस्टेबल न्युक्लाइको रूपमा चाहिँ हामीले लिन सक्छौँ र यस्तो बाइन्डिङ इनर्जी पर न्युक्लियन जति कम भयो त्यति नै हामीले त्यसको न्युक्लियसलाई इजिली चाहिँ डिस्ट्रप्ट गर्न सक्छौँ। भनेको न्युक्लियस त्यसको न्युक्लियसलाई चाहिँ इजिली त्यो न्युक्लियसलाई चाहिँ हामीले त्यो न्युक्लियस चाहिँ इजिली त्यो अर्को न्युक्लाइमा चाहिँ चेन्ज चाहिँ हुन सकिन्छ। सो यस्तो न्युक्लाइलाई अनस्टेबल न्युक्लाइ भनेर भन्छौँ। त्यसै गरी मास नम्बर यदि मास नम्बर 2 देखि 20 सम्मको छ भए हैन, मास नम्बर 2 देखि 20 सम्मको छ भएदेखि जस्तै हामीले देख्न सक्छौँ यसमा जस्तै हेलियम 4 भयो हैन, त्यसै गरी लिथियम 6 भयो, त्यसै गरी लिथियम 7 भयो, कार्बन 16 भयो, त्यसै गरी नाइट्रोजन जसको मास नम्बर 14 छ, अक्सिजन जसको मास नम्बर चाहिँ 16 छ। यो चाहिँ यसमा हामीले पिक भ्याल्यु चाहिँ देख्न सक्छौँ। लिथियम 7 भयो हैन, यसमा चाहिँ हामीले जुन यो पिक देख्न सक्छौँ यसले के इन्डिकेट गर्छ त भन्दाखेरि चाहिँ यो शार्प पिकले के इन्डिकेट गर्छ त भन्दाखेरि यी न्युक्लाइहरू रिलेटिभली अरू न्युक्लाइहरू भन्दा चाहिँ जस्तै यी हेलियमहरू हैन, त्यसै गरी यो ट्रिटियम ड्युटेरियम भन्दा यो पिकमा भएको जुन न्युक्लाइहरू छन् यिनीहरू भनेका मोर स्टेबल न्युक्लाइको रूपमा लिन सक्छौँ। मोर स्टेबल, यो इजिली यसको न्युक्लियस चाहिँ डिस्ट्रप्ट हुन सक्दैन, इजिली डिस्ट्रप्ट हुन चाहिँ सक्दैन। रिलेटिभली यसको बाइन्डिङ इनर्जी पर न्युक्लियन चाहिँ मोर छ। त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरू स्टेबल न्युक्लाइहरू हुन् जुन चाहिँ पिकले चाहिँ यी पिक्सहरूले चाहिँ देखाउन चाहिँ सक्दछौँ। अब एटोमिक नम्बर 20 भन्दा चाहिँ बढी भएको एलिमेन्ट्सहरू न्युक्लाइहरू जस्तै सल्फर भयो, यसको बाइन्डिङ इनर्जी पर न्युक्लियन पनि बढी नै छ र जति एटोमिक नम्बर बढ्दै गयो भनेको चाहिँ 60 एटोमिक मास नम्बर 60 हुने जुन छ, एटोमिक मास नम्बर 60 हुने जुन एलिमेन्ट छ, जुन न्युक्लियस छ, अब यसमा भनेको आइरन 56, त्यस पछाडि निकेल भयो हैन। सो यिनीहरू भनेका चाहिँ मोस्ट स्टेबल न्युक्लियस हुन्। सो मोस्ट स्टेबल भनेको यसमा कुलम रिपल्सिभ फोर्सलाई चाहिँ जुन यो बाइन्डिङ इनर्जी चाहिँ यसमा धेरै हुन्छ, म्याक्सिमम बाइन्डिङ इनर्जी पर न्युक्लियन हुन्छ भनेको 8.78.79 मेगा इलेक्ट्रोन भोल्टको एराउन्डमा हुन्छ। सो यसमा हामीले भन्न सक्छौँ आइरन हैन, निकेल जसको चाहिँ एटोमिक मास नम्बर यसको 60 को एराउन्डमा भएकाहरूको बाइन्डिङ इनर्जी पर न्युक्लियन चाहिँ म्याक्सिमम हुन्छ। सो बाइन्डिङ इनर्जी पर न्युक्लियन म्याक्सिमम बाइन्डिङ इनर्जी पर न्युक्लियन भएका जुन न्युक्लाइ यिनीहरू मोस्ट स्टेबल न्युक्लाइ भनेर चाहिँ भन्न सक्छौँ। त्यस पछाडि आइरन जुन छ, आइरन निकेल पछाडि अब क्रिप्टन आयो जसको चाहिँ बाइन्डिङ जसको मास नम्बर 84 छ। यसमा हामीले यो पिक ग्राफ हेर्दाखेरि क्रिप्टनको चाहिँ आइरन निकेल भन्दा चाहिँ घट्दै जान्छ। फेरि त्यस पछाडि चाहिँ 119 जुन छ, 119 मास नम्बर भएको लिड जुन छ, यसको अझ बाइन्डिङ इनर्जी पर न्युक्लियन चाहिँ पहिलेको भन्दा पनि अर्को न्युक्लियस जुन अगाडिको न्युक्लियस भन्दा पनि यो घट्दै गयो हैन, यो चाहिँ डिक्रिज हुँदै गयो। सो डिक्रिज हुँदै जाँदाखेरि चाहिँ हामीले भन्न सक्छौँ कि मास नम्बर 120 भन्दा चाहिँ बियोन्ड भएका न्युक्लाइहरू त्यसको बाइन्डिङ इनर्जी पर न्युक्लियन चाहिँ यसरी ग्राफ चाहिँ यसरी घटेको छ। त्यसै गरी टाइटेनियमको 205 मास नम्बर यसको अझ घट्यो हैन, युरेनियम 235 को घट्यो र 238 जुन आइसोटप अफ युरेनियम छ त्यसको बाइन्डिङ इनर्जी पर न्युक्लियन ड्रप भएर यिनीहरू चाहिँ कतिसम्म पुग्छ त भन्दाखेरि 7.6 मेगा इलेक्ट्रोन भोल्ट सम्म चाहिँ पुग्छ। सो आफ्टर atomic mass number 120
हैन 120 भन्दा धेरै मास नम्बर भएका जुन न्युक्लाई छ त्यसमा बाइन्डिङ एनर्जी पर न्युक्लियन के भयो त बाइन्डिङ एनर्जी पर न्युक्लियन डिक्रिज भयो घट्यो बाइन्डिङ एनर्जी पर न्युक्लियन चाहिँ डिक्रिज भयो सो डिक्रिज हुने भनेको मतलब चाहिँ के हुन्छ त भन्दाखेरि यसमा कुलम रिपल्सिभ फोर्स चाहिँ बढ्यो सो कुलम रिपल्सिभ फोर्स जुन धेरै प्रोटन्सहरू छ त्यो बढे पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ न्युक्लाइहरू अनस्टेबल हुन्छन् सो अनस्टेबल न्युक्लाई हुन्छन् र त्यस्तो न्युक्लाइलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि त्यस्तो न्युक्लाई भनेका रेडियो एक्टिभ न्युक्लाइहरू हुन् रेडियो एक्टिभ न्युक्लाई सो यो रेडियो एक्टिभ न्युक्लाइहरू चाहिँ इजिली यो अनस्टेबल भएको कारणले चाहिँ इजिली डिसइन्टिग्रेट हुन्छन् र डिसइन्टिग्रेट हुने भनेका चाहिँ के हुने त भन्दाखेरि चाहिँ डिसइन्टिग्रेट भए पछाडि चाहिँ यो जुन युरेनियम छ जसको एटोमिक मास नम्बर चाहिँ मोर देन 120 छ हैन यिनीहरूको धेरै एटोमिक मास नम्बर भएका चाहिँ डिसइन्टिग्रेट भइसके पछाडि अर्को लाइटर न्युक्लाइहरूमा चाहिँ कन्भर्ट हुन्छ जसको एटोमिक मास नम्बर चाहिँ कम हुन्छ सो त्यस्तो रियाक्सनलाई चाहिँ हामीले के भन्छौँ त फिसन रियाक्सन भनेर भन्छौँ सो जसको एटोमिक मास नम्बर बढी छ त्यसमा फिसन रियाक्सन हुन्छ सो फिसन रियाक्सन भनेको चाहिँ के हुने हो त भन्दाखेरि चाहिँ हेभियर न्युक्लाई जसको एटोमिक मास नम्बर बढी छ त्यो चाहिँ केमा चेन्ज हुने त लाइटर न्युक्लाइमा डिसइन्टिग्रेट हुन्छ लाइटर न्युक्लाई र यसरी डिसइन्टिग्रेट हुँदाखेरि चाहिँ यहाँ अल्फा रेडिएसन हैन बीटा रेडिएसन चाहिँ इमिट हुन्छ अल्फा पार्टिकल्स बीटा पार्टिकल्सहरू चाहिँ इमिट हुन्छ जसलाई हामीले अल्फा डिके बीटा डिके भनेर भन्छौँ र यस्तो न्युक्लाइलाई चाहिँ हामीले रेडियो एक्टिभ न्युक्लाई भनेर चाहिँ भन्छौँ त्यसैगरी जुनमा लाइटर एलिमेन्ट्सहरू जस्तै हाइड्रोजनको जुन प्रोटन 1s1 प्रोटन भयो त्यसपछि ड्युटेरियम ट्रिटियम लाइटर न्युक्लाइमा चाहिँ यिनीहरूको बाइन्डिङ एनर्जी पर न्युक्लियन एकदम कम छ सो यसलाई बढाउनको लागि चाहिँ यिनीहरू चाहिँ फ्युज हुन्छ कम्बाइन हुन्छ एकअर्कासँग कम्बाइन हुन्छ र त्यस्तो रियाक्सनलाई चाहिँ हामीले फ्युजन रियाक्सन भनेर भन्छौँ र फ्युजन भइसके पछाडि स्टेबल न्युक्लाइहरूको चाहिँ प्रोडक्सन हुन्छ हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ डिफाइन आइसोटोप्स आइसोबार्स एन्ड आइसोटोन्स दोस्रो एक्सप्लेन अबाउट मास डिफेक्ट र तेस्रो एक्सप्लेन अबाउट बाइन्डिङ एनर्जी पर न्युक्लियन यी प्रश्नहरू गर्नुहोला तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ त्यतिन्जेलको लागि धन्यवाद